विप्लव नेकपालाई वार्ताको लागि प्रयत्न गर्यो, पहल गर्यो र विप्लव नेकपाबाट एक दुई दिन अगाडि एउटा विज्ञप्ति पनि आयो कि अब हामी चाहिँ शान्तिपूर्ण चाहिँ पहल गर्न तयार छौँ भनेर आयो। यसले के देखाउँछ त भन्नुहुन्छ भने विप्लवजीहरू देशको सार्वभौमसत्ताको पक्षमा हुनुहुन्छ, उहाँहरूको आन्दोलन उहाँहरूको गतिविधि भनेको राज्य व्यवस्थाको विरुद्ध थियो, सत्ताको विरुद्ध थियो, सार्वभौमसत्ताको विरुद्ध थिएन। तर राज्य व्यवस्थामा रहेर सार्वभौमसत्ताको विरुद्ध गतिविधि गर्नेहरूलाई बरु यहाँभन्दा अगाडि प्रचण्डहरू, माधव कुमारहरू, झलनाथहरू र ओलीहरू सँगै भएको बखतमा विप्लवजीहरूलाई प्रतिबन्ध लगाएको थियो, उहाँहरू चुइक्क बोल्नुभएको थिएन। जनसमाजवादी पार्टी नेपालका उपमहासचिव डम्बर विक्रम कार्की सरलाई हाम्रो कार्यक्रममा स्वागत छ। हस्, धन्यवाद, नमस्कार। अब जस्तो सुरुवात विप्लवबाट गरौँ होइन, विप्लव माओवादीसँग। अब यो विप्लव माओवादीसँग ओलीले जस्तो वार्ताको ढोका खोल्दा होइन, बाबुराम भट्टराई दिल्लीको ढोका ढकढकाउन पुग्नु पछाडिको होइन कारणहरू चाहिँ के देख्नुहुन्छ? अब पछिल्लो समय विशेष त के भयो भन्नुहुन्छ भने पुस 5 गतेको कदमपछि र वैशाखको 17 गते र 27 गते निर्वाचनको मिति नै तोकिसकिसकेपछि जुन अस्तित्व सङ्कट बाबुरामजीहरू लगायतका नेताहरूलाई पर्यो र उतापट्टि फेरि ओली सरकारले के गर्यो त भन्दाखेरि प्रतिबन्ध लगाएको विप्लव नेकपालाई वार्ताको लागि प्रयत्न गर्यो, पहल गर्यो र विप्लव नेकपाबाट एक दुई दिन अगाडि एउटा विज्ञप्ति पनि आयो कि अब हामी चाहिँ शान्तिपूर्ण चाहिँ पहल गर्न तयार छौँ भनेर आयो। यसले के देखाउँछ त भन्नुहुन्छ भने विप्लवजीहरू देशको सार्वभौमसत्ताको पक्षमा हुनुहुन्छ, उहाँहरूको आन्दोलन उहाँहरूको गतिविधि भनेको राज्य व्यवस्थाको विरुद्ध थियो, सत्ताको विरुद्ध थियो, सार्वभौमसत्ताको विरुद्ध थिएन। तर राज्य व्यवस्थामा रहेर सार्वभौमसत्ताको विरुद्ध गतिविधि गर्नेहरूलाई बरु यहाँभन्दा अगाडि प्रचण्डहरू, माधव कुमारहरू, झलनाथहरू र ओलीहरू सँगै भएको बखतमा विप्लवजीहरूलाई प्रतिबन्ध लगाएको थियो, उहाँहरू चुइक्क बोल्नुभएको थिएन र हामीले सामूहिक रूपमै विभिन्न राजनीतिक दलहरूले विशेषतः 23 राजनीतिक दलहरूले चाहिँ हामीले विप्लव नेकपालाई लगाएको प्रतिबन्ध फुकुवा गर्नुपर्छ, राज्य सत्ताको अथवा राज्य व्यवस्थाको विरुद्ध लाग्नेहरूलाई आफ्नो राजनीतिक गतिविधि शान्तिपूर्ण राजनीतिक गतिविधिहरूलाई अगाडि बढाउन दिनुपर्छ र राज्यको कसैले चाहिँ राज्य विरुद्ध केही गतिविधि गरेको छ भने राज्यको कानुनद्वारा नियन्त्रण गर्नुपर्छ, प्रतिबन्ध लगाउनु हुँदैन भनेका थियौँ र त्यो माग सुनवाई हुने चरणमा अहिले प्रवेश गरेको छ। यो खुसीकै कुरो हो, विप्लव नेकपा शान्तिपूर्ण राजनीतिमा आउनु उपयुक्त नै हुन्छ। तर अब विप्लव नेकपा चाहिँ भनौँ न शान्तिपूर्ण राजनीतिमा आउने कुरोले पहिले सँगै आन्दोलन गरेका, सँगै सशस्त्र सङ्घर्ष गरेका जस्तो चाहिँ प्रचण्डजीहरू र बाबुरामजीहरूलाई अब त्यो साह्रै सकसपूर्ण अवस्था भयो क्या। उहाँहरू विप्लवलाई एकदम चाहिँ कर्नरमा पुर्याउन चाहनुहुन्थ्यो, उहाँहरू विप्लवको चाहिँ सङ्गठनलाई चाहिँ छिन्न भिन्न बनाएर चाहिँ सक्न चाहनुहुन्थ्यो, तर त्यो त सकिएन, नसकिने भयो। नसकिने भइसकेपछि अहिले उहाँहरूलाई चाहिँ एकदम ओभरभाउलो भएको छ होइन, अनि त्यही चाहिँ भनौँ न पीडा, रन्थनिदाको पीडाले गर्दा अब बाबुरामजी दिल्ली ढोका ढकढकाउन जानुभएको छ उपचारको नाममा, यता चाहिँ प्रचण्ड माधव र झलनाथजीहरू चाहिँ फेरि ओली हम्मरको पीडा खप्न नसकेर सडकमा हुनुहुन्छ, यस्तो दिनचर्या छ अहिले उहाँहरूको। जस्तो यही कुरालाई जोडेर काङ्ग्रेसको होइन रामचन्द्र पौडेलजीलाई पनि जोडिन्छ, किन जोडिने यो घटनासँग भन्नाले कुन कस्तो घटना? अब जस्तो यो विप्लव माओवादीलाई होइन ओली सरकारलाई नै भनौँ न, ओली सरकारलाई समर्थन नगर्नु पछाडि रामचन्द्र पौडेलको चाहिँ के छ कारण?
शेरबहादुर यहाँ अलि गम्भीर विषय उत्खनन हुन सुरु गरेको छ। त्यो के विषय भन्दाखेरि सँगै रहेर काम गरेका साथीहरुबाटै दस वर्ष सशस्त्र द्वन्द्वताका सशस्त्र चाहिँ नि भन्नु न त्यो युद्धको चाहिँ नि चरणमा जे जे भएको थियो त्यसका साक्षी त धेरै हुनुहुन्छ नि। वैद्यजीहरूले प्रचण्डजीहरूलाई साथ दिन सक्नु भएन, बाहिरिनु भयो धेरै पहिले हैन। पछि अब भन्नु फेरि पार्टी एक भइसकेपछि तात्कालीन नेकपा माओवादी केन्द्र र तात्कालीन नेकपा एमाले मिलेर जब नेकपा बन्यो, यो नेकपा नेकपामा रहनुभएका पूर्व माओवादी पृष्ठभूमिका नेताहरूले नै के गर्न सुरु गर्नुभयो भन्दाखेरि त्यो क्यान्टोनमेन्टमा भएको अनियमितताको विषयमा प्रश्न उठाउन सुरु गर्नुभयो। अब त्यो प्रश्न टोपबाय रामाजीले नि उठाउनु भएको छ, त्यो प्रश्न लेखराज भट्टले पनि उठाउनु भएको छ अहिले पछिल्लो समय। त्यसले के देखाउँछ त भन्दाखेरि त्यहाँ केही गडबडी भएको छ भन्ने देखाउँछ। र टोपारजीले चाहिँ के भन्नुभएको छ भन्दा चाहिँ करिब करिब 15,000 चाहिँ नि सेनाको पैसा खै भनेर प्रश्न गर्नुभएको छ। अब त्यो 15,000 सेनाको पैसा लाने र पचाउनेहरू छ्यापछ्याप्ती छन्, अहिले बाहिर छन्, राज्य सत्ताबाट बाहिर छन् पचाउनेहरू। र त्यति बेर त्यो पैसा दिने ठाउँमा को थियो त भन्दाखेरि उप प्रधानमन्त्री भइसकेको व्यक्ति शान्ति मन्त्री भएका थिए रामचन्द्र पौडेल। अब रामचन्द्र पौडेल पैसा दिने ठाउँमा थिए, प्रचण्डजीहरू लगायत चाहिँ पैसा लिने ठाउँमा हुनुहुन्थ्यो। अब त्यो क्यान्टोनमेन्टको पैसामा जुन गडबडी भएको छ, जुन अनियमितता भएको छ, अब यसमा चाहिँ गएर यो कनेक्सन जोडिन सक्छ। त्यसैले पनि अब कम्तीमा आफ्नो ती पहिले गरेको केही कमी कमजोरीहरूलाई लुकाउनु पनि उहाँहरूलाई यस्ता चाहिँ केही नाटकहरू गर्नु जरुरी छ। जस्तो सञ्चार माध्यमहरूमा जो कुराहरू उठिरहेको छ नि, प्रचण्ड, माधव नेपाल, बाबुराम भट्टराई लगायत थुप्रै नेताहरू अब जेल जाने पक्का भनेर जो मिडियाले घोषणा गरिसकेका छ होइन, युट्युब मिडिया नै भनौँ बरु, त्यो कुरा चाहिँ यहाँ आएर जोडिन्छ होइन? गल्ती गरे भने त जान त पर्छ त जेल, उहाँहरू जेल जानु हुँदैन भन्ने त छैन नि त। अहिलेसम्म कसरी बच्नु भएको छ यो चाहिँ आश्चर्यको विषय हो, यो चाहिँ प्रश्न गर्ने विषय हो। उहाँहरू जानुहुन्छ, जेल जानुहुन्छ भने त ठिक छ, त्यो राज्यले चाहिँ तत्काल एक्सन लिनुपर्छ। उहाँहरूको गडबडीलाई चाहिँ अब राज्यले चाहिँ हेरेर बस्ने होइन क्या, अब त्यस विरुद्ध एक्सनमा जानुपर्छ। अब राज्यले चाहिँ अब स्टेप चाल्नुपर्छ र गल्ती गर्नेहरूलाई नियन्त्रणमा लिनैपर्छ, चाहे जोसुकै होस्, अनि मात्रै यहाँ विधिको शासन स्थापित हुन्छ भन्नुहुन्छ नि त। अब प्रचण्ड माधव समूहले नै बाहिर के भन्छ त भन्दा ओलीले विधिको शासन मानेनन्, हामी विधि प्रक्रियामा जान चाहन्थ्यौँ, सुन्दै सुन्दैनन्, सुनवाई नै भएन भन्नुहुन्छ बाहिरबाट। र अब विधिको शासन स्थापित गर्ने हो भने पहिले उहाँहरूबाट सुरु गर्नुपर्छ, उहाँहरू जेल जान सुरु गर्नु हुनुपर्छ, अनि मात्रै विधिको शासन स्थापना हुने हो। नत्र त कहाँबाट हुन्छ र एक्लै अर्कालाई चाहिँ गलत गर्ने व्यक्तिहरूलाई बचाउन सुरु गर्यो भने त अनि त्यहाँ विधिको शासन कहाँबाट स्थापित हुन्छ र? अब जस्तो यही कुरालाई होइन सर्वोच्चको फैसलासँग पनि जोडेर हेरौँ, अब सर्वोच्चले संसद विघटनलाई कि सदरगढलाई कि बदर गर्छ होइन, दुईवटा मध्ये एउटा त दिन्छ नै। यदि अब यो दुईवटा घटनामा दुईवटा पक्षहरूलाई हेऱ्यो भने दुवैको ब्याकग्राउन्डलाई हत्यासँग जोडेर हेर्दा कुनै फरक पर्दैन होइन, ओली पक्ष र प्रचण्ड पक्ष दुवै हत्याराको आरोप खेपिसकेका व्यक्तित्वहरू हुन् होइन, सर्वोच्चलाई धम्काउने दुवैको भाषा शैली पनि 19-20 फरक होला। अब जस्तो पहिला सुरुवातमा अब सर्वोच्चले संसद पुनर्स्थापना गरिदियो भने होइन ओली पक्षको प्रतिक्रिया चाहिँ कस्तो हुन्छ? संसद पुनर्स्थापनाको प्रसङ्ग जब उठ्यो नि, संसद पुनर्स्थापना भयो भने होइन, हुने छाँटकाट भयो करिब करिब चाहिँ अब हुन्छ भन्ने खाले चाहिँ सन्देश आउने साथै यो देशमा ओलीले सङ्कटकाल लगाइदिन्छन्, त्यो सङ्कटकालको घोषणा हुन्छ देशमा। त्यसको लागि अब त्यो किन हुन्छ भन्नुहुन्छ भने नि, त्यो सङ्कटकाल किन लगाउनु उनीहरूले पर्छ, उनीहरू किन त्यो बाटोमा पुग्छन् भने, अब संसद स्थापना भयो भने त ओलीको प्रधानमन्त्रीत्व पनि रहेन र फेरि राष्ट्रपतिलाई पनि महाभियोग लगाउँछन्। यो दुईवटा कुरो प्रधानमन्त्री र राष्ट्रपतिले नबुझेको भन्ने छैन, त्यसैले उहाँहरूले बुझिसकेको भएर सर्वोच्चले त्यस्तो फैसला गरे पनि यहाँ चाहिँ के हुन्छ भने सङ्कटकाल लागु हुन्छ र सङ्कटकालले पनि धान्न नसक्ने स्थिति भयो भने देश अर्कै बाटोमा जान्छ।
त्यसैले अब जति नै क्रूर शासक भए पनि जति नै निरंकुश शासक भए पनि जति नै अधिनायकवादी चाहिँ सत्ता भए पनि निर्वाचनको घोषणा गर्छ ताजा जनादेशको प्रसंग उठाउँछ भने त त्यो अवस्थामा के हुन्छ त भन्दा देश गम्भीर अवस्थामा चाहिँ गइराखेको बेलामा गम्भीर मोडमा पुगिराखेको बेलामा सबैजनाले कम्तीमा पनि त्यसको चाहिँ क्षतिलाई कम गर्नलाई ताजा जनादेशमा जानुपर्ने हो ताजा जनादेशमा नजानको लागि अहिले चाहिँ उहाँहरूको प्रयत्न छ सरकार पनि चुनावको घोषणा चाहिँ गर्ने तर चुनाव समयमा नगराउने पक्षमै छ किनभने उसलाई त्यसो गर्दा नै फाइदा हुन्छ र तर यही कुरा चाहिँ फेरि प्रतिपक्षीदेखि लिएर अहिले सडकमा रहेको चाहिँ प्रचण्ड माधव समूहले चुनावमा चुनावलाई चाहिँ एकदम हुँदैन यो भनेर अतिरञ्जना गर्ने चुनाव नहुने वातावरणतिर चाहिँ लिएर जानको चाहिँ यो महत्त्वपूर्ण रहस्य चाहिँ के हो भन्ने कुरो छ अहिले पछिल्लो समय र यसरी किन ढिलो गरिन्छ देश अप्ठ्यारो बाटोमा जाँदैछ भने त यसलाई ट्र्याकमा ल्याउने पो विषयतर्फ सोच्नुपर्छ त यसलाई ट्र्याकमा ल्याउनलाई सबै पक्ष मिल्नुपर्छ नमिले अब सुखदरै छैन अब नेकपा फुट्न सक्दैन भनेर त निर्वाचन आयोगले भनिसक्यो होइन उहाँहरूको चाहिँ विधानले त्यही भन्दो रहेछ दुईटै अध्यक्षको सहमति हुनुपर्छ भन्ने छ यो कुन अवस्था हो भन्नुहुन्छ भने अहिले प्रचलनमा रहेको सम्बन्ध विच्छेद अथवा पारपाचुके जुन छ नि त्यो पारपाचुकेमा अंशबन्ध सम्बन्धी केही विवाद छैन भनेर दुवै पक्ष चाहिँ मिले अथवा चाहिँ केटी पक्षले मलाई अंश चाहिँदैन भन्ने हो भने र दुवै पक्ष मिले भने मिलेरै सम्बन्ध विच्छेद हुन्छ क्या छिटो पनि हुन्छ त्यो चाहिँ अब साँच्चै पार्टी फुटाउनै चाहने हो भने पनि प्रचण्ड र ओली एक ठाउँमा हुनैपर्छ दुईवटाले मिलेरै पार्टी फुटाउनुपर्छ फुटाउने हो भने पनि होइन भने उहाँहरूले मिलेरै अगाडि बढ्नुपर्छ मिल्नुको विकल्प उहाँहरूसँग छ जस्तो मलाई लाग्दैन अब जस्तो संसद पुनर्स्थापना भयो भनेपछि ओलीलाई गाह्रो पर्ने कुरा भयो अब संसद पुनर्स्थापना भएन होइन संसद विघटनको मुद्दा भने सर्वोच्च अदालतले सदर गरिदियो भनेपछि प्रचण्ड पक्षहरूको भविष्य राजनीतिक भविष्य कस्तो हुने के गर्छन् अब उहाँहरू पहिले जसरी फेरि हतियार उठाउन सक्ने अवस्थामा हुनुहुन्न किनभने उहाँहरूलाई चाहिँ भोगविलासले अब गाँजिसकेको छ अब त्यो आफ्नो सुख शैली छोडेर अब चाहिँ फेरि उहाँहरू चाहिँ अलिक कठिन खाले चाहिँ बाटो त्यो कदम उठाउनुहुन्न उहाँहरूले यो प्रश्न हो होइन यो प्रश्न हो तर उहाँहरूको के हुन्छ भन्दाखेरि निर्वाचनमा आफ्नो उपस्थितिलाई हेरेर हामी कमजोर हुन्छ कि भन्ने भएको भएर भरसक चाहिँ यो संसद पुनर्स्थापन नै होस् र अझै डेढ दुई वर्ष चाहिँ भएका सांसदहरूले हजम गर्न पाइयोस् भन्ने उहाँहरूको कुरो हो अब यो के हो भन्दाखेरि यो संसद अयोग्य भएको पुष्टि भएकै हो विभिन्नजना घटनाक्रमले पुष्टि गरेको छ यो व्यवस्थै अब चाहिँ भनौँ न परिवर्तनको चाहिँ अवस्था सिर्जना भएको हो तर प्रचण्डजीहरू चाहिँ यही व्यवस्थाभित्र पनि फेरि संसद पुनर्स्थापना जस्तो पश्चगामी कदम उहाँहरू चाहिँ त्यो कदमलाई समात्न पुग्नु भएको छ उहाँ भन्नुहुन्छ उहाँहरू भन्नुहुन्छ अग्रगामी बाटो हाम्रो भन्नुहुन्छ तर चाहिँ रोज्नु चाहिँ के हुन्छ भन्दाखेरि पश्चगामी बाटो रोज्नुहुन्छ अब त्यो संसद पुनर्स्थापनाको कुरो भनेको पश्चगामी बाटो हो अग्रगामी भनेको कुरो ताजा जनादेश नै हो तत्काललाई त्यसपछि अब कोही कसैले होइन यो व्यवस्थाकै परिवर्तन गर्नुपर्छ भन्ने लाग्छ भने व्यवस्था परिवर्तनको लागि त एउटा अवस्था सिर्जना भए हुनु पर्थ्यो नि त यति बेर त्यो पनि देखिँदैन होइन नयाँ जनवादी क्रान्ति सम्पन्न गर्ने खाले चाहिँ नि राजनीतिक गतिविधि अगाडि बढेको पनि देखिँदैन राजसंस्था पुनर्स्थापना हुने खाले चाहिँ गतिविधि पनि अगाडि बढिएको देखिँदैन अब कसैको आशीर्वादले केही चाहिँ भइहाल्छ कि भनेर दौडधुप गर्दैछन् भन्ने पनि सुनिन्छ त्यो दौडधुपले त्यति अर्थ राख्नेवाला छैन नेपाली जनताहरूमै बढी विश्वास गर्नुपर्छ र नेपाली जनता नै चाहिँ नेपालको भाग्य भविष्यका चाहिँ विधाता हुन् हामी राजनीति गर्ने राजनीतिक दलहरूका र भोलि चाहिँ संसद हुन चाहनेहरूका पनि विधाता भनेका जनता नै हुन् त्यहाँभन्दा बाहिरबाट चाहिँ विकल्प खोज्छु भन्नेहरू चाहिँ ती केही समय त अलिकति जनतालाई झुक्क्याएर यसो चाहिँ ढाँटुट गरेर अगाडि त बढ्लान् तर उनीहरूको चाहिँ राजनीति निरन्तर रूपले अगाडि जान सक्दैन र यसै गरी बेला बेलामा चाहिँ क्षतिग्रस्त भइरहेको छ अब जस्तो यस्तो पक्ष छ होइन सत्ता सरकार जो हाँकिरहेको थियो बहुमतको होइन एकदम राम्रो बहुमत भनौँ अझ दुई तिहाई नजिकको सरकार अब यस्तो सरकारले पनि देश चलाउन नसकेपछि चाहिँ आजभोलि विश्लेषकहरू अलि बढी आक्रामक भएर होइन देश यस्ता नेताहरूको भरमा चाहिँ पुरै छोडिदिनु चाहिँ हुँदैन भनेर जो विश्लेषण गरिरहेको छन् नि यो त्यो विश्लेषणमा के छ तपाईँको प्रतिक्रिया होइन ठिक हो उहाँहरूले भनेको कुरो उहाँहरूबाट सम्भव थिएन उहाँहरू असक्षम हुनुहुन्थ्यो नदीनाला बेच्ने देशको चाहिँ नि सीमामा चाहिँ भनौँ न विदेशी चाहिँ नि सैन्य शक्ति चाहिँ नि स्थापित हुने
भइराखेको अवस्थामा पनि बोल्न नसक्नेहरू नागरिकता बेच्नेहरू चाहिँ कहीँ योग्य हुन्थ्यो त ती अयोग्य नै थिए ती बुद्धिजीवीहरूले त्यतिबेर उहाँहरूलाई के भनेर सघाउनु भएको थियो हैन अब के ती बुद्धिजीवीहरूले चाहिँ आफ्नो बुद्धिलाई अब देशको हितको लागि प्रयोग गर्न पर्यो क्या कसैको पक्षधरतामा होइन कुनै चाहिँ शक्तिको कुनै पनि व्यक्तिको पक्षधरतामा होइन बुद्धिजीवीहरूको बुद्धि देशको हितको लागि हुनुपर्छ जनताको हितको लागि प्रयोग भएको हुनुपर्छ बुद्धिजीवीहरूको जुन बुद्धि यहाँभन्दा अगाडि देश र जनताको हितको लागि प्रयोग भएको थिएन अब चाहिँ कम्तीमा त्यो देश र जनताको हितको लागि प्रयोग होस् त्यो चाहिँ मेरो कामना हो उहाँहरूलाई अब जस्तो देश नेताहरूको हात मात्रै नभएर होइन विश्लेषकहरू बुद्धिजीवीहरू पनि सँग जोडिन्छ अब न नेता काम लाग्ने भयो न बुद्धिजीवी काम लाग्ने भयो भनेर जो आलोचना भइराखेको छ नि अब यस्तो बेलामा चाहिँ जस्तो पदको लागि मात्रै होइन पद नपाउन्जेलसम्म मात्रै कडा बोल्ने पद पाएपछि चाहिँ हरेक कुरा बिर्सिदिने छ यो यस्ता कुराहरूले चाहिँ के फरक पार्छन् अब यस्तो छ नि त बुद्धिजीवीहरूले भन्न सक्नु पऱ्यो नि त कुन बाटो जाने त अब बुद्धिजीवीहरूमै भाँडभैलो छ नि छैन र भाँडभैलो छ उहाँहरू हो कुरो ठिक हो क्या अब हुन सकेन भने के त विकल्प के त भन्नु पऱ्यो नि त अनि के मङ्गल ग्रहबाट ल्याउने हो र नेपालमा राजनीति गर्न त नेपाली नै चाहियो होला नि त बाहिरबाट त लिएर आउने होइन होला कि पहिल्यै उहाँहरूले चाहिँ उहाँहरू कतिपय बुद्धिजीवी भनाउँदाहरूले के भन्छन् भन्दाखेरि देशको हित प्रतिकूल हुने विषयलाई पनि ठिक छ भनेर भन्छन् त्यस्तो हुन्छ र त्यसैले बुद्धिजीवीहरूको पनि आफ्नो आफ्नो खाले चाहिँ वर्गीकरण छ आफ्नो आफ्नो किसिमको चाहिँ व्याख्या छ एक एक चाहिँ ठाउँमा चाहिँ पक्षधरता छ त्यसैले यस्तो भएको हुनाले गर्दा कहिलेकाहीँ सनकमा विभिन्न कुराहरू आउँछन् उहाँहरूको पनि मानवीय स्वभाव हो मानवीय स्वभावमा कहिलेकाहीँ केही त्यस्तो तलमाथिहरू हुन्छ होइन तर बेला चाहिँ के हो भन्नुहुन्छ भने यी गल्ती गर्ने मान्छेहरूलाई चाहिँ चिन्ने बेला हो र गल्ती गर्नेहरूलाई चिन्ने र उनीहरूलाई छोड्ने गल्ती नगर्नेहरूलाई चुन्ने र अगाडि बढाउने बेला हो अब त्यसको लागि ती बुद्धिजीवीहरू पनि म फलानु पार्टीको पक्षधर म चाहिँ फलानु चाहिँ व्यवस्था पक्षधर भन्ने होइन जरुरी के छ त्यसमा लाग्दै भयो बुद्धिजीवीहरू अब जस्तो बुद्धिजीवीहरू होइन नेताहरू सबै पदकै लागि चाहिँ चर्को चर्को बोल्ने होइन जथाभावी बोल्ने गरेको देखिरहेको छ अब यो यस्तो भएपछि जनताले अलिक विश्वास नभएपछि चाहिँ राजसंस्था खोजेको हो भनेर पनि कुरा उठिरहेको छ होइन राजसंस्थावादीहरू राजसंस्थाका सङ्घ सङ्गठनहरू पनि थुप्रै छन् हरेक दिन आन्दोलन जस्तो पनि भइरहेको छ अब राजसंस्था के यही नेता र बुद्धिजीवीहरूको जो असक्षमता छ त्यसैको उपज हो राजसंस्था अहिले उठ्नु होइन राजसंस्था मात्र कुरै गर्नु परेन संसारका सबैभन्दा उन्नत मानिएका व्यवस्थाहरूले पनि देश र जनताको हित गर्न सकेन देशको चाहिँ के अरे जनताको चाहिँ स्तरलाई चाहिँ वृद्धि गर्न सकेन आय स्तर बढाउन सकेन शैक्षिक स्तर बढाउन सकेन देशको चाहिँ हैसियत बढाउन सकेन भने कुनै पनि व्यवस्था टिक्दैन क्या व्यवस्था टिकाउनलाई जनताको सेवा गर्नुपर्छ जनताको सेवा गर्न नसक्ने व्यवस्था टिक्दैन धेरै समय राजसंस्था नटिकेको पनि के हो त भन्दाखेरि त्यसले जनताको सेवा गर्न सकेको थिएन र टिकेन अहिले यो गणतन्त्र छ यो गणतन्त्रले पनि जनताको चाहिँ सेवा गर्न सकेन भने यो पनि ध्वस्त हुन्छ सकिन्छ सक्नै पर्छ फेरि किनभने जनताको सेवा गर्न नसक्ने कुनै पनि संस्था कुनै पनि व्यवस्था रहन हुँदैन र अब पछिल्लो समय के हो भने ती राजसंस्थाकालीन समयमा भन्दा पनि अहिले गणतन्त्रकालीन समयमा चाहिँ धेरै झन्झन नराम्रा चाहिँ गतिविधिहरू भइसकेपछि जनताले त पुरानै ठिक रहेछ त भन्छन् नि त अब त्यो अवस्था किन सिर्जना गर्नुभयो त उहाँहरूले होइन सरकारी नेकपाको एउटा गुट सडक सङ्घर्ष गर्छ होइन अर्को गुट फेरि के गर्छ त भन्दाखेरि राज्य शक्तिको चाहिँ स्रोतलाई प्रयोग गर्दै फेरि ऊ पनि सडक सङ्घर्षै गर्छ यो त गाईजात्रा चलाएको छ नि त अब यस्तो गाईजात्रा चल्न लागेपछि चाहिँ जनता भने आजित हुन्छन् र यिनीहरूभन्दा त बरु पहिल्यै ठिक रहेछ क्यारे भन्ने अवस्थामा पुग्ने सम्भावना बढ्छ त्यो चाहिँ अब जस्तो नेतृत्वहरूलाई सुध्रिनु पर्यो होइन राजनीतिलाई चाहिँ गर्व गर्न लायक सम्मान गर्न लायकको बनाउनको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ अन्तिममा अब उहाँहरूले त यो राजनीति भने त पेसा भनेर बुझ्नुभयो नि त व्यवसाय भनेर बुझ्नुभयो व्यापार गरिराख्नु भएको छ राजनीतिक रूपले अपराध गरिराख्नु भएको छ राजनीतिक रूपले होइन राजनीति भनौँ न अपराधलाई चाहिँ राजनीतिकरण गर्ने राजनीतिलाई अपराधीकरणतिर उहाँहरू डोर्याउँदै हुनुहुन्छ भएभरका नराम्रा चिजहरूलाई चाहिँ यो हाम्रो एकदम अग्रगामी चाहिँ कदम भन्दै हुनुहुन्छ यस्तो भएपछि चाहिँ के हुँदैन भन्दाखेरि उहाँहरू सुध्रिने छाँडकाँड देख्दैन र
समय र जनताले अर्को चाहिँ विकल्प खोज्ने अवस्था आउँछ। अब नेताहरूले त कम्तीमा यो राजनीति भनेको सेवा सेवा हो है, राजनीति भनेको नितान्त सेवा हो, सामाजिक सेवा हो, जनताको सेवा हो, देशको चाहिँ हितरक्षाको लागि चाहिँ प्रयत्न गर्ने हो भन्ने हुनु पर्यो। राज्यले भनौँ न अब दिने सेवा सुविधाहरूको दुरुपयोग गरिनु भएन। यहाँ त अहिले तपाईँ भोलि भनौँ न निर्वाचनलाई चाहिँ आफ्नो काबुमा ल्याउनको लागि त जे पनि गर्ने चाहिँ नि चलन चलेको छ, त्यसले त राजनीतिक गतिविधिलाई सही ढङ्गले अगाडि बढाउन सक्दैन। हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि डम्बर विक्रम कार्की सरलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद, नमस्कार।